आज मुकबाङ भिडियो बन्दैछ। हेलो एभ्रिवान, हेलो गर्न सबैले। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल गो ब्लग्स। आज चाहिँ म दुईटा बहिनीहरूलाई लिएर आएको छु। आज चाहिँ हाम्रो यो मुकबाङ भिडियो हो। यहाँ बस्दाखेरि अल्को देखियो, त्यही भएर हामी तल बसेको, तल फेरि मुख मात्रै देखियो होला के। ल लेट्स स्टार्ट। आज चाहिँ हाम्रो मुकबाङ हो, यो पुरै सक्नुपर्छ है। लेट्स स्टार्ट। ल को देखिएको पनि हामीसँग छ जुस हामीसँग छ कोक। ल यसरी अनि हामीसँग छ यहाँ सेलरोटी, झिलिङ्गा, अनि यो मासको बोटुक, अनि त्यसपछि सलाद, अनि आलु र गाजर मिक्स गरेको चटनी, अनि यहाँ कुखुराको ग्रेभी मासु, अनि सिन्की र मटर हो क्या नानी? के हो? करेला। करेला र मटरको चटनी पनि छ है। ल लेट्स स्टार्ट गर्ल्स। मैले अघि नै तातो लिएर आएको थिएँ। यिनीहरू घरि कोक किन्न जान्छ है, घरि मुख धुन्छ। यो रेडी पाइसकेको छ मैले, त्यो गरेर यिनीहरूले पुरै सेलाइसक्यो। मलाई झिलिङ्गा बहुत मनपर्छ। यो हाम्रो फेभरेट कोक। माथि त दुग्ला दुग्ला भयो, तर मलाई कोक चाहिँ एकदमै मिठो हुन्छ। कस्तो भयो तिमीलाई? बोलाऊ, तिम्रो पनि बोल्नभन्दा धेरै हाँस्छन् भर्खर भर्खर। के भन्नु सलाद। म यिनीहरूलाई चाहिँ चिनाउनै बिर्सेछु। यो चाहिँ हो मेरो मामाको छोरी, कान्छी, हाम्रो एक मात्रै बहिनी माउलोको। मेरो मम्मीको एक मात्रै भदै नि। नाम के नानी भन्दै? क्रिस्टिना गाहा मगर हो। अनि यो चाहिँ नानीको साथी, नाम भन्थ्यो गरिमा के हो? साहा। गरिमा साहा। बाहिर इन्भिटेलाई मैले पढाएको होइन, दुइटै बहिनीहरू। पोलिटिक्स हार भन्ने मुकबाङ हो, च्यालेन्ज होइन तर भनेर। कस्तो मिठो नि यो सेलरोटी क्या। अनि माइतीबाट पनि मासु एकदम मिठो हुन्छ। मासु अचार सबै मिठो हुन्छ। बङ्गुरको मासु पनि थियो, दुइटै हातले खाएको थिएँ म त। म त दुइटै हातले यसरी मासु त एउटै हातले खान्थ्यो होला, तर रोटीले छोप्नु पऱ्यो। दुइटै हात चल्छ म त। मासु अचार लिएर सबै मिठो बनाउँछ साथी मान्छेले। पहिलो टेस्ट मैले अगाउनु थाल्यो। यसरी अर्को हो, त्यहाँ फेरि देखेको होला। नानी त अल्के चाहिँ हामीले त अलि अल्गो हुनुपर्छ। गरिमा बहिनी अर्कै धेरै छ हाम्रो बहिनी। जो चुर्दिन त्यसलाई उठ्बसेको लाग्ने होइन नानी र मैले त
तुर चम्चा आज चाहिँ गरिमाले उर्वस गर्ला जस्तो छ के भयो मासु परेन हड्डी परेन मासु पनि हड्डी पनि परेन त्यसको भित्र फेर्मेर त्यही हेर्नु मैले सेल्फी लाइक त थियो अरे युज गरेर हड्डी राख्न प्लेट लिएर धेरै जान्ने भएपछि प्लेट नलेस यस्तो यो चाहिँ हो करेलाको अचार मान्छेले विभिन्न किसिमको जान्नु बनाउनु नानी फेरि किन त्यो स्कुलमा नगएको त मोबाइल चलाउन नै मोबाइल चलाउन नपाएन हुन्छ रमाइलो हुन्छ जस्ट नेटल सल्लाह गरेर भएको घरबाट बाहिर निस्किथेँ नि किन पकौडा खाने दिन देख्थेँ नि आज बल्ल देख्थेँ भित्रको भित्रै काहीँ निस्किन्न मेरो बहिनी चाहिँ अरूले कति जितेर पुरस्कार पाए भित्र बसेपछि पुरस्कार पाउँछ मेरो बहिनीले चाहिँ काहीँ ननिस्किनु पुरस्कार भित्र थुन्ने अगाउनु त म पो अगाइसकेर आज नानीले खायो नि खायो मुकबाङ भिडियो चाहिँ हो सेलरोटी र मेरो दुईवटा बहिनीहरू कोले हाफ चाहिँ भनिहाल्यो दुईवटालाई मैले उठबस गराउँछु हाफ त कतै प्योर नेपाली हुन्छ नि ढिलो भने मजाले खाऊ म छिटो राखिदिन्छु खाएको घाँटी दुखिरह अब भोलि मेरो घाँटीको अवस्था के हुन्छ थाहा छैन हड्डी त यतै मात्र परेर तुम कसैले नि हात दिनौ किन पिन्टे तिमीलाई सुरुबाट खुवाउने एउटा नदेखेर म नदेखेर तिमीको देखाए भयो झिलिङ्गाले धेरै देखेको हजुरलाई फुटालेर खाएँ
सबैको सल्लाहले मलाई चाहिँ भयो तिमीलाई भयो भने Okay. खाने भए खाऊ यो थियो हाम्रो मुकबाङ अझै खाने वास्तवमा भने नि मैले कसैसँग मुकबाङ भिडियो नराखेर हुन्छ च्यालेन्ज नगरेर हुन्छ कि म सधैँ हार्छु कि म धेरै खानै सक्दिनँ एक दिन फेरि अब पानीपुरी च्यालेन्ज गर्नु है च्यालेन्ज गर्ने के जस्तो छ अहिले घाम लाग्छ बेला खाना त पुतल मुसिँदै खुर्सानी मिठो मोटो खाउँ न अनि यहाँ नराखा भोलि भोलि खाए मैले खा तुर्न पर्यो नि भन्नु म त्यसलाई स्याउ बनाएर चाहिँ मुला रहेछ स्याउ पनि सेतो हुन्छ क्या नाइके यो ताको त के अरे बोक्रा बोक्रा अस्ति यो यस्तोवाला स्याउ यस्तो स्याउ अरे यस्तो खाला गोलो खाला उसो मुला यो गोलो खाला कि लामो खाला थाहा छैन गोलो खाला होला क्या घरै लाउनु भएको थियो के हो अस्ति घर पनि यस्तो थियो गोलोवाला अहिले चाहिँ मैले तुलिसकेँ हो यहाँ लेदो मात्रै पुरै त्यसमा तेल छ क्या तेल यो सेलरोटी मात्रै भन्छ यस्तै हाफ अनि चटनी चाहिँ मैले के गर्थेँ नि इनुलाई भन्दा मलाई अलिक धेरै राखेको थिएँ त्यही भएर त म खाने खाना सकिन्न अगाडि अब म खिचडी खान सक्दिनँ कहिले खिचडी नि यो पकाएको अब फेरि उता गएर दुग्रेर आमेर उता पछिसम्म खिचडी खानुपर्छ फेरि हामी अगाडि सक्यौँ इनुर चाहिँ एकदमै इनुर मेरो भन्दा इनुरको धेरै देखाएको थियो सबैको मेरो चाहिँ यति हो यो चाहिँ सकिसकेको यहाँ तेल भयो अनि यहाँ थोरै अचार एउटा बटुक छ अनि यहाँ उसको यहाँ ग्रेभी पनि छ अनि नानीको चाहिँ यहाँ नानीको चाहिँ नानीले चाहिँ कस्तो आज त खाइने यहाँ बढ्दै हामी दुईवटा बढ्दै खायौँ नि यसले बढ्दै खाइने यहाँ बढ्दै खाइने मैले खाँदै खाँदै त क्यामेरा साई भएर पनि होला मेबी अनि क्यामेरा साई चाहिँ एकदमै साई छ मेरो बहिनी एकदमै उस गर्दैन कि हाम्रो चाहिँ मुकबाङ यही सकियो अब मुकबाङ त मुकबाङ के भन्ने हो अब थोरै रह्यो सबैको अगाडि यो होइन धेरै धेरै खायो सो हाम्रो यो मुकबाङ Don't forget to like, share and subscribe my channel. Hope you will enjoy our mukbang video. Okay, bye.